मधेसी मोर्चाबाट आन्दोलनका थप कार्यक्रम सार्वजनिक, सरकार र प्रमुख दल वार्ताप्रति गम्भीर नभएको आरोप। छिट्टै समस्या समाधान हुने काङ्ग्रेस सभापति कोइरालाको दाबी, संविधान संशोधनबाटै मुलुकले निकास पाउने प्रचण्डको भनाई। इन्धन अभाव र महँगीका कारण सर्वसाधारणले हदैसम्मको शास्ति खेप्न बाध्य, सरकारले सर्वसाधारणको पीडालाई बेवास्ता गर्दै आएको गुनासो। मेक्सिको स्थित कारागारबाट छ महिना अघि सुरुङ खनेर भागेका लागु औषध तस्कर नाइके गुस्मान पक्राउ, मेक्सिकोलाई अमेरिकाको बधाई। र बङ्गबन्धु फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र मलेसिया बीचको खेल बराबरीमा सकियो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म निर्मा टण्डन। समाचार अब विस्तारमा। झण्डै पाँच महिनादेखि आन्दोलन गर्दै आएको मधेसी मोर्चाले सरकार वार्ताप्रति गम्भीर नभएको भन्दै आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। तीन दिनदेखि राजधानीमा बसेको मोर्चाको बैठकले जारी आन्दोलन यथावत राख्दै थप कार्यक्रम सार्वजनिक गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकार वार्ताप्रति गम्भीर नभएको र संसदमा दर्ता भएको संशोधन प्रस्तावले आफूहरूको माग सम्बोधन नगर्ने भन्दै मधेसी मोर्चाले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा बसेको मोर्चाको बैठकले नाकाबन्दी लगायतका कार्यक्रम जारी राख्दै आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने निर्णय गरेको हो। सार्वजनिक गरेका थप कार्यक्रमहरूमा पुस 28 गते प्रत्येक जिल्ला सदरमुकाममा जुलुस निकाल्ने, माघ 2 गते मसाल जुलुस गर्ने, माघ 7 गते प्रत्येक गाउँमा विरोध सभा गर्ने लगायतका छन्। ताको बढ्दै गएको कष्टकर जीवन र विभिन्न कठिनाइका बावजुद विभेदबाट उन्मुक्तिका लागि सङ्घर्षको विकल्प नभएकोले जारी आन्दोलनलाई अझ प्रभावकारी र सशक्त जनसङ्घको रूपमा अगाडि बढाउन शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्दछौँ। प्रत्येक जिल्ला सदरमुकाममा विशाल जुलुस प्रदर्शन एवं विरोध सभा गर्ने, जिल्ला सदरमुकाम तथा प्रमुख सहरहरूमा आन्दोलनका क्रममा सरकारद्वारा गरिएका हिंसा, हत्या एवं दमन सम्बन्धी फोटो चित्र तथा वृत्त चित्र प्रदर्शन गर्ने, जिल्ला सदरमुकाममा विरोध स्वरूप विशाल लाठी जुलुस प्रदर्शन एवं सभा गर्ने, विशाल मसाल जुलुस प्रदर्शन एवं सभा गर्ने, जिल्ला सदरमुकामहरूमा मधेस आन्दोलनका दौरान शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न भव्य रूपमा बलिदानी दिवस मनाउने, गाउँ नगर र क्षेत्रहरूको चौक चौराहरूमा विरोध सभा गर्ने। नाका केन्द्रित आन्दोलनलाई भने यथावत राख्ने मोर्चाले निर्णय गरेको छ। प्रमुख तीन दलले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकले आफूहरूको माग सम्बोधन नगर्ने भन्दै मोर्चाले विधेयकलाई संशोधन गर्न वा फिर्ता ल्याउन पनि माग गरेको छ। आन्दोलनका कार्यक्रम घोषणा गरेको मोर्चाले वार्तालाई भने निरन्तरता दिने बताएको छ। सरकारले चाहिँ के छ भने समस्या समाधानसम्म ठोस दृष्टिकोण र नीतिको अभाव नै नभएका कारणले हो र वार्ताको प्रक्रियामा बाट हामी भाग्दैनौँ। हामी आन्दोलन वार्ता दुवै कुराहरू हाम्रो जारी नै छ। मोर्चाको बैठकले 25 पटकसम्म सरकारसँग भएका वार्ता बिना निष्कर्ष सकिएको भन्दै सरकार वार्ताप्रति गम्भीर भए समस्या समाधान भइसक्ने समेत दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका उपमहासचिव जेफ्री फेल्टम्यानले हिजो कङ्ग्रेस सभापति सुशील कोइरालासँग भेटवार्ता गर्नुभएको छ। कोइराला निवास महाराजगञ्जमा हिजो भएको भेटवार्तामा उपमहासचिव जेफ्री म्यानले नेपालको पछिल्लो परिस्थिति, भारतबाट लगाइएको नाकाबन्दी र मधेसमा जारी आन्दोलनबारे चासो राख्नुभएको थियो। उहाँले वर्तमान समस्याको समाधान नेपाली काङ्ग्रेसले गर्न सक्ने भन्दै यसका लागि पहल गर्न कोइरालालाई आग्रह गरेको भेटमा सहभागी सभापतिका परराष्ट्र सल्लाहकार दिनेश चन्द्र भट्टराईले जानकारी दिनुभयो। फेल्टम्यानले राखेको जिज्ञासामा सभापति कोइरालाले वर्तमान समस्या समाधानका लागि औपचारिक तथा अनौपचारिक वार्ता चलिरहेकाले केही समयभित्रै समस्या समाधान हुने जानकारी दिनुभएको थियो। काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाले मुलुकका वर्तमान समस्या छिट्टै समाधान हुने दावी गर्नुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा सभापति कोइरालाले नेपाली कङ्ग्रेस समस्या समाधान गर्न लागि परेकाले केही समयमै समाधान निस्कने दावी गर्नुभएको हो। उहाँले मोर्चाले राखेका माग वार्ताबाटै समाधान गर्नुपर्ने पनि बताउनुभयो। सभापति कोइरालाले देशको स्वाभिमान र अखण्डता कायम गर्न
तराई पहाड र हिमाल भनेर छुट्याउन नहुने पनि बताउनुभयो। कांग्रेस भित्रको विवादको सन्दर्भमा कोइरालाली गुट उपगुट भन्दा पनि एक भएर पार्टीको संरक्षणतर्फ लाग्नुपर्ने बताउनु भएको थियो। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनबाटै मुलुकले निकास पाउने बताउनु भएको छ। दाङको तुलसीपुरमा हिजो वाणिज्य संघले गरेको कार्यक्रममा अध्यक्ष दाहालले संसदमा दर्ता भएका संशोधन विधेयकबाट मधेसी तथा थारूका उचित माग सम्बोधन हुने भएकाले अब मुलुकले निकास पाउने दावी गर्नुभएको हो। उहाँले संशोधन प्रस्तावबाट माग सम्बोधन भए लगत्तै इन्धन आपूर्तिमा सहजता हुने पनि दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले दाङको एकमात्र हवाई सेवा नियमित गराउन पहल गर्ने आश्वासन दिनुभयो। कार्यक्रममा तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विमल रिजालले धावन मार्ग विस्तार, नियमित हवाई सेवा, इन्धन डिपो निर्माण गर्नुपर्ने लगायतका पाँच बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो। समाचारमा एकैछिन विश्रामपछि इन्धन अभाव र महँगीका कारण सर्वसाधारण हदैसम्मको शास्ति खेप्न बाध्य, सरकारले सर्वसाधारणको पीडालाई व्यवस्था गर्दै आएको गुनासो। मेक्सिको स्थित कारगारबाट छ महिना अघि सुरुङ खनेर भागेका लागु औषध तस्कर नाइकी गुस्मान पक्राउ, मेक्सिकोलाई अमेरिकाको बधाई। र बङ्गबन्धु फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र मलेसिया बीचको खेल बराबरीमा सकियो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतले गरेको अघोषित नाकाबन्दी र जारी मधेस आन्दोलनका कारण सीमा नाकामा भएको अवरोध क्रमशः हट्दै गएको छ भने पछिल्लो साता खाना पकाउने ग्यास आयात पनि बढिरहेको छ। तर सर्वसाधारणले ग्यास नपाउँदा अझै महँगोमा किनेको दाउरा बाल्न बाध्य भइरहेका छन्। सम्बुदङ्गालको रिपोर्ट। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रममा बोल्दै अब घर घरमा ग्यासको पाइपलाइन विस्तार गर्ने बताइरहँदा काठमाडौँ चाबली स्थित एक होटलमा सरोज बस्नेत खाना बनाउने साँगु र किचनमा दाउरा चिरिरहेका थिए। हाम्रो दाउरा चाहिँ यहीँ राख्छौँ होइन, अनि चिर्नाले यहाँ चाहिँ नि खानाहरू पकाउने यहीँ हो, भित्रै हो। हाम्रो भयो झन्डै 3 महिना जति नाकाबन्दी भएदेखि नै हो। भारतको अघोषित नाकाबन्दी र मधेसमा जारी आन्दोलनका कारण ठप्प भएको वीरगन्ज नाका बाहेक अन्य नाकाबाट खाना पकाउने ग्यास लगायतका इन्धनको आयात परिमाण बढिरहेको छ। तर इन्धनमा भइरहेको कालोबजारीका कारण सरोज बस्ने जस्तै अन्य साना व्यवसायी एवं सर्वसाधारणले सहज रूपमा ग्यास नपाउँदा महँगो दाउरा बाल्न विवश हुनु परेको छ। दाउरामा धेरै गाह्रो छ नि, तपाईँको दाउरामा धेरै महँगो पर्छ, महँगो पर्छ। 25 रुपियाँ किलोको दाउराले तपाईँको दिनमा 10 किलो बाल्यो भने अब 200 गयो होइन, 250। अब मर्तेल, अब मर्तेल डिजेल, अब यो ग्यासमा त्यति जाँदैन, दाउरा महँगो पर्छ। तपाईँको यस्तो छ, अब दाउरा केजीको भावले 25 ल्याउँछौँ, जस्तै अब 64 ग्यास ल्यायो भने 3 बर्ष मैदा पाएको थियो भने अहिले लगभग हामीले 2000 दाउरा ल्यायो भने 1 बर्ष 2 नोट सबै कामकाजको माया मारेर रित्तो सिलिन्डर बोकेर लाइन बसेका सर्वसाधारण यति बेला सरकारको उदासीनता देखेर दिक्क भएका छन्। यस्तै अब सरकारले के गरिरहेको हो, के भन्नु खोजेको हो, के पनि बुझेन हामीले। अब मर्तेल लिटरको 200 रे, दाउरा किलोको 35 रुपियाँ रे, यसो गरेर कसरी जिपकार चलाउने, 15-20 हजार भाडातिर 5-6 किलो मोमो बेच, त्यही पनि भित्र, बाहिर भए पनि एउटा कुरो, अर्का घरमा बस्नु दिन्छ कि दिँदैन, यस्तो जबरजस्ती आगो बालेर अर्का घरमा के काम गरेर खाने हामी। लगभग 4 महिना पुग्न आँट्यो हामीले दाउराले यो चुलो बाल्न थालेको। अब समस्या त समस्या भनेको तपाईँको धुवा आएर आँखा पोल्ने, अलिक राप आउने, तर मुस्किल भएपछि केही उपाय त निकाल्नै पर्यो। त्यही हो, यसरी 4 महिनादेखि ग्यास नपाएर दाउरा बालिरहेका सर्वसाधारण सोधिरहेका छन् सरकार जनतालाई पीडा दिएर किन रमिता हेरिरहेको छ। अब अहिले हामी एकदमै पीडामा छौँ, यसमा चाहिँ सरकार एकदम गम्भीर हुनु पर्यो। यो चाहिँ अरू विदेशीले भन्दा पनि म आफ्नो नेपालको सरकारलाई नै दोष दिन चाहन्छु, किनभने सरकार जिम्मेवार भयो भने यो सरकारले चाहेको खण्डमा यो तुरन्त हल हुनसक्छ, किनभने सरकार जनताको
चिन्ता जनताको दुःख जनताको मर्कामा सरकारले बुझिदिएन भने त्यो जनताको सरकार हुनै सक्दैन। किनभने जनताको सरकार यदि हुने हो भने उसले जनताप्रति वफादार भएर जिम्मेवार भएर उसले आफ्नो निरन्तर काम गर्नुपर्ने हुन्छ। यसरी जनताको दुःख पीडामा ऊ जिम्मेवार भएन भने ऊ नेपालको जनताको लागि चाहिँ उसले कुनै पनि किसिमको भलो चिताउने खालको सरकार मैले देखिनँ। प्रधानमन्त्रीले हावाबाट बिजुली निकालेर तुरुन्तै लोड सेडिङ अन्त्य गर्ने, घर घरमा ग्यासको पाइपलाइन पुर्याइदिने जस्ता तत्काल सम्भव नहुने सपना देखाइरहेका बेला राजधानीवासी भने साँझ बिहान खाना पकाउन दाउरा पनि नपाइने हो कि भन्ने चिन्तामा देखिन्छन्। सरकारले विद्यमान समस्या समाधान नगरी तत्काल सम्भव नै नहुने हावादारी कुरा गरेर आफूहरूको पीडामाथि नुनचुक छर्ने काम गरेको गुनासो गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भुदङ्गाल, काठमाडौँ। भारतीय नाकाबन्दी र मधेस आन्दोलनका कारण महिनौदेखि सर्वसाधारणले नपाउनुसम्मको शास्ति पाएका छन्। सार्वजनिक यातायातको शास्तिदेखि महँगीको मारमा छन् सर्वसाधारण। बाबुराम तिमल सिन्हाको रिपोर्ट। हिजोआज यस्ता दृश्य देखिनु सामान्य जस्तै बनेका छन्। झन्डै चार महिनादेखिको भारतीय नाकाबन्दी र करिब पाँच महिनादेखिको तराई आन्दोलनका कारण इन्धन आपूर्ति असहज भएपछि सर्वसाधारणले सबैभन्दा बढी शास्ति सार्वजनिक सवारीका साधनमा पाएका छन्। इन्धन अभावका कारण सार्वजनिक सवारी कम गुडेपछि सर्वसाधारणले यातायातमा दिनौ जसो शास्ति पाएका हुन्। अब आउँछ कि भनेर कुरिरहेको जाम परिरहेछ अरे भन्नुभएको थियो। अहिलेसम्म त अब बच्चा बोकेरै नि गरेको छु, कसैले बच्चा बोकिदिनुहुन्छ, अब बुझ्ने मान्छेले छोडिदिनुहुन्छ, नबुझ्ने मान्छेले चाहिँ बच्चा बोकिदिनुहुन्छ, त्यही हो। अब दुःख सुख अब कसरी चढ्न सकिन्छ अब हेर्दा धेरैजना प्याक छ, अब छतमा बसेर झुन्नेर भए पनि जानु पऱ्यो नि, ठाउँमा त पुग्नु परेको। अब यो थोक मात्रै होइन, गाडीको मात्रै होइन, तेलको डिजेलको छन्, मट्टेलको छन्, सारा छ नि, हामीलाई त यहाँ बडा दुःख भइरहेछ। ल सर्वसाधारणले सार्वजनिक यातायातमा मात्र होइन इन्धन अभाव लामो समयसम्म कायम भइरहँदा खाना पकाउने एलपी ग्यासमा समेत शास्ति खेप्नु परेको छ। सर्वसाधारणले आधा सिलिन्डर ग्यास पाउन समेत हप्तौँ कुर्नुपर्ने बाध्यता छ। चार महिनादेखि पेट्रोलियम पदार्थको अभाव भइरहँदा बजारमा महँगी र कालो बजारी पनि बढिरहेको छ। सर्वसाधारणले अहिले पेट्रोलियम पदार्थ तोकिएको मूल्यभन्दा दोब्बर तेब्बर तिरेर किन्न बाध्य छन्। पेट्रोलियम पदार्थ बजारमा सहज रूपले नपाइए पनि महँगो मूल्य तिर्ने हो भने कालो बजारी मार्फत पाउन सकिने अवस्था छ। सरकारले बजार अनुगमन र नियन्त्रण गर्न नसक्दा कालो बजारी र महँगीको मारमा परेका छन् सर्वसाधारण। राजनीतिक दलहरूको अदूरदर्शिता र सरकारी पक्षको कमजोरीका कारण लामो समय शास्ति खेप्नु परेको सर्वसाधारणको भनाइ छ। मेरो विचारमा कस्तो लाग्छ भने यो सबभन्दा राजनीतिक रूपमा यसले मिलाउन नसकेको कारण, यो राजनीतिक नेताहरूको अदूरदर्शिताको कारणले गर्दाखेरि यो समस्या भइराखेको छ। अहिले नेपालभरि विशेष गरी तल्लो लेभलका जनताहरू, जो गरिखाने जनताहरू एकदमै पीडा भोगिराख्नु परेको अवस्था छ। पाउने विषय भन्दा पर्दा त सरकारको एकदम ठुलो कमजोरी हो जस्तो लाग्छ, किनभने अहिलेसम्म जनताहरूले दुःख सुख गरेर अहिलेसम्म यतिसम्म त कति तारे होइन, तर धेरै गाह्रो अवस्था छ। अहिले म पनि के भने जस्तो ठाउँमा सजिलै जान सक्दैन कि, एउटा गाडी यहाँ झुन्डेर गयो होइन, फेरि त्यो पनि अब बिचमा मान्छे ठपेक ठपेक गर्छ होइन, तर यति गाह्रो छ कि एक ठाउँबाट अर्को ठाउँ पुग्दाखेरि धेरै समस्याहरू छ। बजारमा अनियन्त्रित हिसाबले महँगी र कालो बजारी बढिरहँदा अनुगमन गर्ने निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले प्रभावकारी किसिमले काम पनि गर्न सकिरहेको छैन। देशमा इन्धन सङ्कट भएपछि दैनिक उपभोग गर्ने खाद्यान्नमा पनि व्यापक मूल्य वृद्धि भएको छ। पछिल्लो एक वर्षमा सबैभन्दा बढी मूल्य वृद्धि दैनिक उपभोग्य दाल, चामल, तेल लगायतका खाद्यान्नमा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमल सिन्हा, काठमाडौँ। मधेस आन्दोलनका क्रममा मुलुकको प्रमुख वीरगन्ज भन्सार नाका बन्द भएको करिब चार महिना भइसक्यो। आन्दोलन लम्बिँदै जाँदा अन्य नाकाहरू खुकुलो बन्दै गए पनि 70% आपूर्ति हुने वीरगन्ज रक्सौल नाका ठप्प हुँदा अर्बौंको राजस्व घाटा भएको छ। मोहम्मद सद्दाबको रिपोर्ट। मधेस आन्दोलनका कारण र तीन महिनाको नाकाबन्दीको कारणले राजस्वमा एकदम कमी आएको देखिएको छ। वीरगन्ज भन्सारमा जहाँ 1%
यानि 1% राजस्व वसुली हुन गरेको छ भने बिरगन ड्राइपोर्टमा जम्मा 60% राजस्व मात्र वसुली भइरहेको अवस्था छ। कुल आयातको करिब 70% आपूर्ति हुने बिरगन्ज नाकाको अवरोध जारी रहँदा मुलुककै अर्थतन्त्र प्रभावित भएको छ। भन्दा यता 12 पर्सा करिडोरमा सञ्चालित करिब 2500 उद्योगहरूमध्ये हाल केही मात्र सञ्चालनमा छन्। बन्द हडतालले कच्चा पदार्थ ढुवानी गर्न नसक्दा उद्योग बन्द गर्नु परेको उद्यमीहरूको भनाइ छ। डाटामा भन्दाखेरि धेरै ठुलो डाटा, यसलाई अर्बौँ अब कति अर्बौँ हो भने त्यो धेरै ठुलो क्यालकुलेसनको कुरा हो। आज मात्र हामी बसेको थियौँ र यहाँ एउटा मात्र राइस मिल इन्डस्ट्री एसोसिएसनको कुरा हामीले गर्दाखेरि यहाँ 200 जति राइस मिल छ र त्यसमा मात्र 7.5-7.5 अर्ब रुपियाँ घाटा गइसक्यो। एउटा इन्डस्ट्रिजको एउटा खर्चहरू हुन्छ, ब्याज हुन्छ, स्टाफ स्यालेरीहरू हुन्छ, आफ्नो आफ्नो इन्टर्नल खर्चहरू हुन्छ, स्टडिजको खर्च हुन्छ, मेडिकल खर्च हुन्छ, त्यो खर्च रोकेर रोक्न सकिँदैन। त्यो 3 महिनादेखि यहाँका उद्योगी व्यापारी देखि लिएर आम नागरिकले पनि त्यो खर्च आफ्नो पुँजीलाई तोडेर खाइराखेको अवस्था छ। यही अवस्था अगाडि गएको खण्डमा आज एउटा निमुखा जनताहरू, कमाउने खाने जनताहरू जुन पलायन भइराखेको छ, आउने दिनमा यहाँबाट उद्योगी व्यापारी र यहाँका आम जनता पनि पलायन नहुनु भन्न सकिँदैन। घाटा व्यापारीले मात्र होइन राज्य कोषमा जम्मा हुने राजस्वमा समेत ठुलो नोक्सानी भइरहेको छ। विगत वर्षमा लक्ष्यभन्दा बढी राजस्व उठाउने बिरगन्ज भन्सार कार्यालयले यस वर्ष लक्ष्य पुरा गर्न त परै जाओस् राजस्व असुली छरेर 1% पुगेको छ। गत आर्थिक वर्ष 2071-72 मात्रै श्रावणदेखि मक्सिर महिनासम्म कुल 36,77,43,35,000 रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालयले यस वर्षको मक्सिर महिनासम्म कुल लक्ष्यको 1.35% मात्रै उठाउन सफल भएको छ। बिरगन्ज भन्सारको अहिलेसम्म मक्सिर महिनासम्मको हाम्रो लक्ष्य 39,45,00,000 लक्ष्य थियो। यो पिरियडमा 14,68,00,000 असुली भएको छ। लक्ष्यको 37%को हाराहारीमा चाहिँ प्रगति भएको छ र यो आन्दोलन भएको यो 3 महिनाको तुलनात्मक रूपमा हेर्दाखेरि आश्विन महिनामा हामीलाई तोकेको 7,68,00,000 असुलीमध्ये 1,79,00,000 असुली भएको छ। त्यसै गरी नेपालकै एकमात्र सुक्खा बन्दरगाहको राजस्व सङ्कलन पनि मधेस आन्दोलन र नाकाबन्दीका कारण प्राय ठप्प छ। आन्दोलनका सुरुका महिनामा भारत लगायत अन्य मुलुकबाट आएका सामान गन्तव्यमा पठाउन नसक्दा थुप्रिएर कुहिने बिग्रने अवस्थामा पुगेको सुक्खा बन्दरगाह कार्यालयले जनाएको छ। मधेस आन्दोलनले ड्राइपोर्ट सञ्चालनमा सुरुका दिनहरूमा पूरा रूपमै बन्द भएको अवस्था हो। इन्डियाबाट चाहिँ रेलवेहरू चाहिँ हाम्रो ड्राइपोर्टसम्म आउने, ड्राइपोर्टमा आएको जे जति सामानहरू छ त्यसलाई हामीले पहिलो 1.5 महिनासम्म गन्तव्यसम्म पुर्याउन नसकेको अवस्थामा यहाँ सामान भयङ्कर थुप्रिएको थियो। त्यसपछि 1.5 महिनापछि हामीहरूले यहाँ लोकल स्थानीय प्रशासन, हिमालय टर्मिनल, लोकल ट्रक व्यवसायी, आन्दोलनकारी साथीहरू समूहको सहयोगमा हामीले चाहिँ भन्सार सञ्चालन गर्न सक्षम भएका छौँ। यता गाउँ गाउँबाट दैनिक हजारौँको संख्यामा प्रदर्शनकारी आएर धरना दिने बिरगन्जको मितेरी पुलमा अहिले विगतको भन्दा कम आन्दोलनकारी देखिन थाले पनि नाकाबन्दी भने यथावत नै छ। 3 महिना नाकाबन्दीले गर्दा कुनै पनि मालवाहक गाडी अहिलेसम्म बिरगन्ज भन्सारमा भित्न सकेको छैन। सरमथा टेलिभिजनका लागि मोहम्मद सद्दाब, बिरगन्ज। सगरमाथा टेलिभिजन कर्मी जितेन्द्र श्रेष्ठ उर्फ जितेन्द्र रसिकको बालकथा संग्रह एलियनको पृथ्वी भ्रमण लोकार्पण भएको छ। भक्तपुर साहित्य समाजको 17 स्थापना दिवसको अवसरमा दुधपाटीमा भएको कार्यक्रममा प्राध्यापक डाक्टर देवी सुवेदीले बालकथा संग्रहको लोकार्पण गर्नुभएको हो। यो कृतिमा बाल बालिकालाई मनोरञ्जन सहित व्यवहारिक ज्ञान दिने 6 कथा समेटिएका छन्। लेखक रसिकको यो तेस्रो कृति हो। बेलायती राजकुमार ह्यारी नेपालको औपचारिक भ्रमणका लागि आउने भएका छन्। बेलायतको केन्सिङटन दरबारले शुक्रबार गरेको ट्वीटमा राजकुमार ह्यारीले आगामी वसन्त ऋतुमा नेपाल भ्रमण गरी तय भएको जनाएको हो। तर उनको भ्रमणको तिथि भने उल्लेख गरिएको छैन। भ्रमणको विस्तृत विवरण आउनै बाँकी छ। यसअघि बेलायतबाट महारानी एलिजाबेथ द्वितीय र प्रिन्स फिलिपले सन् 1961 र 1986 नेपाल भ्रमण गरेका थिए। राजकुमारी डायना, प्रिन्स चार्ल्स सहित बेलायती मन्त्रीहरूले पनि नेपाल भ्रमण गरिसकेका छन्। प्रिन्स ह्यारीले ब्रिटिस गोर्खा सैनिकको प्रशंसा गर्दै आएका छन्। अफगानिस्तान युद्धमा गोर्खा सैनिकहरूसँगै बिताएका ह्यारीले आफू गोर्खालीहरूसँग बस्दा सबैभन्दा बढी सुरक्षित भएको बताउँदै आएका छन्। ह्यारी बेलायती महारानी एलिजाबेथ द्वितीयका कान्छा नाति हुन्।
समाचारमा पुनः एकैछिन विश्रामपछि मेक्सिको स्थित कारागारबाट छ महिना अघि सुरुङ खनेर भागेका लागु औषध तस्कर नाइकी गुस्मान पक्राउ मेक्सिकोलाई अमेरिकाको बधाई र बङ्गबन्धु फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र मलेसिया बीचको खेल बराबरीमा सकियो। विश्रामपछि समाचारमा स्वागत छ। अब अर्थ समाचार। अर्थ समाचारका प्रायोजक वास्तविक ओपीसी सिमेन्ट त्रिशक्ति सिमेन्ट। वार्षिक 7 करोड़ भन्दा बढीको सुन्तला निर्यात गर्दै आएको काभ्रेमा यस वर्ष सुन्तला उत्पादनमा 40% गिरावट आएको कृषि विकास कार्यालयले जनाएको छ। राजधानीदेखि विराटनगरसम्मको बजार रहेको काभ्रेको सुन्तला उत्पादनमा यस वर्ष आएको गिरावटले किसानहरू चिन्तित बनेका हुन्। रामसुन्दर आचार्यको रिपोर्ट। काभ्रेको कुसादेवी, बल्थली, रयाले, नमबुद्ध, शङ्खु, सुन्थान, खरिबोट काभ्रेको सुन्तला उत्पादनका पकेट क्षेत्र मानिन्छन्। गत आर्थिक वर्षमा काभ्रेबाट करिब 7 करोडको सुन्तला राजधानीदेखि तराईमा निर्यात भएको थियो। तर यस वर्ष जिल्लामा सुन्तला उत्पादनमा 40% गिरावट आएपछि किसानहरू चिन्तित बनेका छन्। सुन्तला गत वर्षको भन्दा धेरै नै कम भएको छ। अब यो क्षेत्रको मेन आयस्रोत भनेको सुन्तला खेतीबाट मात्र जीविकोपार्जन गर्न सकिने भएको हुँदा अब यहाँको सुन्तला कम भइसके पछाडि अब एकदम कठिनाई अवस्थामा प्रत्येक किसानहरू त्यो अवस्थामा पुगिसकेका छन्। सुन्तलाको उत्पादन लगभग 60% घटेको छ, किनभने यो साल एउटा भूकम्प आयो, मान्छेले त्यतिखेर बगैँचा व्यवस्थापन गर्न पनि सकेन, अनि मलजललाई त्यति ध्यान दिन नि सकेन। 2 महिनासम्म किसानहरू चाहिँ एकदम त्रास त्रासमै बस्नु पर्यो, त्यो कारण पनि हो घट्नुमा। काभ्रेको 1500 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन हुने गरेको छ। 500 भन्दा बढी किसानहरू सुन्तला उत्पादनलाई मुख्य पेसाका रूपमा अप्नाउँदै आएका छन्। जिल्ला कृषि कार्यालय काभ्रेका प्रमुख दीपक पौडेलले भूकम्पका कारण सुन्तलाका बुट्टाहरूमा असर परेकाले किसानहरू मारमा परेको बताउनु भयो। कृषकहरूको जुन एउटा के भन्दाखेरि जुन एउटा अनुभवको आधारमा सामान्यतः अरू बाले पनि के देखेको छ भन्दाखेरि भूकम्प हुँदाखेरि जुन पृथ्वी जुन हल्लिँदाखेरि जराको र जुन पृथ्वी जुन माटोको बिचको जुन एउटा सम्पर्क टुट्न जाने र खास गरी जुन बिरुवाले जुन मल र पानीले जुन मसिना जराहरू हुन् ती जराहरू टुक्रिने समस्याले गर्दाखेरि बिरुवाले प्रशस्त मात्रामा चाहिँ आवश्यक मात्रामा चाहिँ मल र पानी लिन नसक्दाखेरि बिरुवाको उत्पादन त घटेको चाहिँ हुन सक्ने अरूले पनि देखेको हुनाले त्यो किसिमको चाहिँ अवस्था चाहिँ सुन्तला पनि हुनसक्छ भनेर चाहिँ हामी चाहिँ अनुमान गर्न सक्छौँ। सुन्तला उत्पादन नहुँदा 3 करोड बढी घाटा हुने किसानहरूको भनाइ छ। तर कृषि विकास कार्यालयले सुन्तला उत्पादक किसानहरूको समस्या समाधानबारे चासो दिएको छैन। हाम्रो यो तपाईँको शङ्खु गाविस, स्यामपाडी गाविस एउटा सुन्तलाको पकेट क्षेत्रै हो। तर हालको स्थितिमा पहिलाको वर्षको भन्दा अहिले सुन्तला ठ्याक्कै 33%ले घटेको छ। यसमा गरिब किसानहरूलाई ज्यादै मर्का परेको छ। अब यो भूकम्पको कारणले हो या रोग लागेर हो अथवा के कारणले हो यो चाहिँ ठ्याक्कै हामी भन्न सक्दैनौँ, किन हामी प्राविधिक पनि होइनौँ। अब त्यो हुँदाहुँदै पनि जे जति हाम्रो यहाँ ठेकेदारहरू आएर सुन्तला लिएर जान्छन् त्यो पनि उचित रूपमा यहाँको किसानले मूल्य पाएका छैनन्। सुन्तलाका पकेट क्षेत्र मानिएका स्थानमा सुन्तला उत्पादन बढाउन किसानहरूका लागि सुन्तला उत्पादन, बिउ उत्पादन र सुन्तलाको बजारीकरणका लागि कृषि कार्यालयले विशेष ध्यान दिन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। अब खेल समाचार। बङ्गबन्धु गोल्डकप फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा नेपाल साबिक विजेता मलेसियासँग गोलरहित बराबरी खेलेको छ। बङ्गलादेशको सामसुल हुडा रङ्गशालामा भएको खेलमा नेपालले डिफेन्डिङ च्याम्पियन मलेसियाको फेल्डा युनाइटेड फुटबल क्लबसँग गोलरहित बराबरी खेलेको हो। नेपालले राम्रा अवसरहरू पाए पनि गोल गर्न सकेन। खेलको तेस्रो मिनटमा विमल घरती मगरले पाएको अवसर सदुपयोग गर्न सकेनन्। पहिलो हाफसम्म गोलरहित खेलेका दुवै टोलीले दोस्रो हाफमा पनि राम्रो गोल गर्ने अवसर सदुपयोग गर्न सकेनन्। नेपालले अब मङ्गलबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको समूह एमा आयोजक बङ्गलादेश, नेपाल, मलेसिया र श्रीलङ्का छन्। त्यस्तै समूह बीमा बङ्गलादेशको 23 वर्ष मुनिको राष्ट्रिय टोली, बहराइन, कम्बोडिया र मालदिभ छन्। इन्फासँगको विवादका कारण मुख्य प्रशिक्षक प्याट्रिक ओजेन्स अनुपस्थित रहेका कारण बालगोपाल महर्जनले नेपाली टोलीको
प्रशिक्षकको जिम्मेवारी पाएका छन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एक पटक। मधेसी मोर्चाबाट आन्दोलनका थप कार्यक्रम सार्वजनिक। सरकार र प्रमुख दल वार्ताप्रति गम्भीर नभएको आरोप। छिट्टै समस्या समाधान हुने कंग्रेस सभापति कोइरालाको दावी। संविधान संशोधनबाटै मुलुकले निकास पाउने प्रचण्डको भनाई। इन्धन अभाव र महँगीका कारण सर्वसाधारणले हदैसम्मको शास्ति खेप्न बाध्य। सरकारले सर्वसाधारणको पीडालाई बेवास्ता गर्दै आएको गुनासो। मेक्सिको स्थित कारागारबाट 6 महिना अघि सुरुङ खनेर भागेका लागु औषध तस्कर नाइके गुस्मान पक्राउ। मेक्सिकोलाई अमेरिकाको बधाई। र बङ्गबन्धु फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र मलेसिया बीचको खेल बराबरीमा सकियो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।